एक सय दुई वर्षको उमेरमा पनि अविश्राम खटिरहेका सत्यमोहन जोशीले बाछुन्जेल नेपाली पहिचानका विभिन्न क्षेत्रहरूप्रति जिज्ञासा राख्दै आएका छन् उनले आजीवन त्यसैको खोजी एवं अन्वेषणमा आफूलाई समर्पित गरे प्रारम्भिक दिनमै उनी राणाकालीन सरकारी जागिरे भई सर्वे गर्न गाउँघर पसेका थिए सर्वेका तथ्याङ्कसँगै भोगाईहरू पनि समेटिए त्यसले उनलाई वाङ्मय र संस्कृतिको क्षेत्रतर्फ मोडिदियो आफ्ना अनुभवहरू उभ्याउँदै सिङ्गो मुलुककै लामो कालखण्ड बयान गर्न सक्ने उनी अब त्यो पुस्ताकै एक्लो कथावाचक हुन् यो पुस्तक जोशीको जीवनका एकपछि अर्को चाखलाग्दो घोगाईको माध्यमबाट नेपाली समाजको लामो आरोह अवरोहलाई चिहाउने आँखी झ्याल पनि हो नमस्कार मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ म अनुज्ञा सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु र आज मसँग सत्यमोहन भन्ने पुस्तक रहेको छ गिरीश गिरीले लेख्नुभएको ले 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 पुस्तक यो चाहिँ सत्यमोहन जोशीज्यूको बारेमा लेखिएको ले पुस्तक हो उहाँको जीवनी हो उहाँले चाहिँ आफ्नो जीवनमा के कस्तो कामहरू गर्नुभयो अनि कसरी उहाँ अहिलेको ठाउँसम्म भयो भनेर उहाँको जीवनका अनुभवहरू र उहाँले भोग्नु भएका तिटा मिठा अनुभवहरू नै यो पुस्तकमा राखिएको छ सर्वप्रथम त सत्यमोहन जोशीजी को हुनुहुन्छ त भनेर मैले यहाँहरूलाई छोटकरीमा बुझाउन चाहे उहाँलाई नचिन्ने त हामी सायदै कमै होलाौँ त्यही पनि उहाँ चाहिँ शताब्दी पुरुष हुनुहुन्छ अहिले एक सय दुई वर्षको उमेर पुगिसकेको छ उहाँको र उहाँले चाहिँ तिन पटक चाहिँ मदन पुरस्कार प्राप्त गर्न समेत सफल हुनुभएको थियो र यसबाहेक पनि उहाँको जीवनकालमा उहाँले भोग्नुभएका अनि स्मरण गर्न योग्य कुराहरू धेरै नै छन् अनि के के छन् त भनेर नै जान्ने इच्छा भएर नै मैले पनि यो पुस्तक पढेकी हुँ र यो पुस्तक पढिसकेपछि चाहिँ उहाँको बारेमा उहाँको जीवनको बारेमा म अझ स्पष्टसँगले बुझ्न सकेँ अनि एकदमै धेरै इन्सपायर गर्ने खालको पनि लाग्यो मलाई उहाँको भोगाइहरू अनि उहाँले चाहिँ उहाँका सम्बन्धहरू अन्य व्यक्तिहरूसँगको सम्बन्धको विषयमा पनि उहाँले यसमा राख्नु भएको छ त्यसै गरी उहाँले त सय वर्ष त उहाँ बाँच्नुभयो भने जस्तो कहिलेदेखिको कुराहरू चाहिँ उहाँले हेर्दै आउनुभएको छ भोग्दै आउनुभएको छ अनि त्यो उहाँको भोगाइबाट पनि विशेषतः हामी नयाँ पुस्ताका मानिसहरूले चाहिँ के सिक्ने त कसरी चाहिँ सिक्न सकिन्छ त भन्ने खालका कुराहरू पनि यसमा मलाई एकदमै राम्रो लाग्यो इतिहासका कुराहरू पनि एकदम राम्रोसँग उहाँले वर्णन गर्नुभएको छ उहाँ चाहिँ भाषा संस्कृतिको बारेमा खोजी गर्ने र त्यसलाई चाहिँ सम्हालेर रा राख्ने प्रवर्धन गर्ने मध्येकै हुनुहुन्छ र त्यसका लागि पनि कुनै पनि ठाउँको भाषा संस्कृतिहरूलाई जोगाउन त्यसको जगेर्ना गर्न चाहिँ कुन तहसम्म उहाँ पुग्नुभयो र कति अप्ठ्याराहरूसँग जुधेर परिस्थितिहरूको सामना गरेर चाहिँ उहाँले तयार गर्नुभयो भन्ने खालका कुराहरू उहाँका भोगाईहरू नै हामी यो पुस्तकमा नजिकबाट बुझ्न पाउँछौँ र पुस्तकको विषयमा मैले यहाँ यहाँहरूलाई विषयक्रमबाटै अगाडि बढ्न चाहेँ के के शीर्षकहरू छन् अनि त्यो शीर्षकमा चाहिँ के के कुराहरू चाहिँ समावेश गरिएका छन् त भनेर नै म अगाडि बढ्छु सुरुमा जुरेली चरी भन्ने शीर्षक छ यसमा चाहिँ उहाँ लगभग यो मृत्युको एकदमै नजिक पुगेको अवस्था अनि त्यसबाट उहाँ कसरी फेरि उठेर फर्कनु भयो त भन्ने कुराहरू लेखकले गर्नुभएको छ जुरेली चरीलाई चाहिँ उहाँ एउटा आफ्नो इन्सपिरेसनको रूपमा पनि लिनुहुने रहेछ किनभने जुरेली चरी स्वतन्त्र भएर उठ्छ अनि सन्तुष्ट रहन्छ धेरै पछिसम्मको चिन्ता गर्दैन अहिले के गर्ने के खाने भन्ने कुरा सोध्छ र ऊ स्वतन्त्र छ यो कुराले पनि जुरेली छ जस्तै जीवन बाँच्न सक्नुपर्छ भनेर पनि उहाँ भन्नुहुन्छ त्यसपछि म मह सत्यमोहन भन्ने शीर्षक छ यसमा उहाँ का बाल्यकालदेखिका कुराहरू उहाँका पारिवारिक कुराहरू अनि उहाँको परिवारमा को को हुनुहुन्थ्यो र कस्तो किसिमको परिवार थियो उहाँको भन्ने खालका कुराहरू नै हामी बुझ्न पाउँछौँ त्यसपछि नब्बे सालको भुइँचालोको विषयमा उहाँले लेख्नुभएको छ सा। नब्बे सालको भुइँचालो आउँदाखेरि उहाँलाई कस्तो अनुभव भयो उहाँ कत्रो हुनुहुन्थ्यो अनि भुइँचालो भनेको यस्तो रहेछ भन्ने पुरानो भुइँचालो आइसकेपछिको यो देशको आर्थिक अवस्था र राजनीतिक परिवेशको विषयमा पनि यो पाठमा हामी पढ्न पाउँछौँ त्यसपछि तथ्याङ्क सङ्कलन गर्दा गर्दै सात सालको क्रान्ति भन्ने शीर्षक छ उहाँ चाहिँ तथ्याङ्क सङ्कलन गर्ने विभागतिर पनि कार्यरत हुँदो रहेछ अनि त्यसपछि नेपालको पहिलो नक्सा तयार पार्दा भन्ने शीर्षक छ नेपालको नक्सा नै ने तयार भइसक नभइसकेको अवस्थाको ए... चाहिँ कुराहरू चाहिँ उहाँले गर्नुभएको छ अनि यो नेपालको नक्सा नै ने तयार पार्न भनेर हिँड्दाखेरि चाहिँ कतिको अप्ठ्यारो भयो कति चुनौतीहरू आइपरि लगायतका कुराहरू चाहिँ उहाँले यहाँ गर्नुभएको छ त्यसपछि हिलारीको देशमा सगरमाथाको प्रवक्ता भन्ने छ यसमा चा। चाहिँ उहाँ हिलारीको देशमा पुग्नु भएको कहिल्यै कोही पनि नपुगेको देश अनि नेपाली मान्छे त्यही पनि भर्खरै हिलारीले चाहिँ सगरमाथा चढिसकेपछि उहाँ पुग्नु भएपछि चाहिँ त्यो सगरमाथाको देशबाट आएको भनेर उहाँलाई गरिएको त्यो तामझाम अनि स्वागत उहाँलाई सोधिएका प्रश्नहरू यो खालको अनुभव चाहिँ उहाँले यो पाठमा हामीसँग साटासाट गर्नुभएको छ यो पढ्न एकदमै रमाइलो लागेको पाठ हो मलाई व्यक्तिगत रूपमा चाहिँ त्यसपछि चर्या नृत्य पूजा कोठाबाट मञ्चमा भनेर अब चर्या नृत्यको बारेमा अब अहिले त हामीले धेरै नै सुन्दै आइरहेका छौँ र यो चर्या नृत्य चाहिँ पहिला पूजा कोठामै सीमित हुन्थ्यो यसलाई बाहिर निकाल्नु हुँदैन भन्ने खालका कुराहरू रहेछन् र रहे यसलाई बाहिर ल्याएर हामी सबैमा चिनाउन चाहिँ उहाँले कस्ता खालका कदमहरू अगाडि बढाउनु पर्यो त भन्ने कुराहरू यहाँ छ त्यसपछि भारतीय राष्ट्रपतिसँगको तस्विर भन्ने शीर्षक छ मदन पुरस्कार भन्ने शीर्षक छ मदन पुरस्कार तिन तिन पटकसम्म उहाँले प्राप्त गर्नुभएको छ र यो बिचमा चाहिँ उहाँले कुन कुन पुस्तकबाट मदन पुरस्कार प्राप्त गर्नुभयो त्यो पुस्तकहरू तयार गर्ने सोच उहाँलाई कहाँबाट आयो अनि उहाँले कस्ता कठिनाइहरूसँग जुधेर त्यो तयार गर्नुभएको थियो त भन्ने खालका कुराहरू हामी यो शीर्षकमा पढ्न पाउँछौँ त्यसपछि पुरातत्व तथा संस्कृति विभागमा पहिलो निर्देशक भन्ने शीर्षक छ लुम्बिनी क्षेत्र संरक्षण भन्ने शीर्षक छ भद्रपुर दरबारमा राष्ट्रिय कल कला सङ्ग्रहालय भन्ने शीर्षक छ विष्णु विक्रान्तको मूर्ति अपहरण भन्ने शीर्षक छ भारतमा पहिलो नेपाल दर्शन भन्ने शीर्षक छ काठमिल किनेर सांस्कृतिक संस्थान भन्ने शीर्षक छ यो शीर्षकहरू अहिले भर्खरै मैले पढेर सुनाएका शीर्षकहरू मात्रै सुन्दाखेरि पनि उहाँले कुन कुन क्षेत्रमा योगदान पुर्याउनु भएको रहेछ त र यो नेपाल हाम्रो मुलुककै लागि उहाँको योगदान चाहिँ कुन कुन क्षेत्रमा रहेछ र कस्तो खालको योगदान रहेछ भनेर थोर बहुत त हामी थाहा पाउ पाउन सकिहाल्छौँ शीर्षकबाटै तर पनि यसलाई अझ विस्तृत रूपमा उहाँका कार्यहरू अनि उहाँले हामीलाई दिन खोज्नुभएको कुरा उहाँले जे काम गर्नुभयो त्यो केका लागि गर्नुभयो र के सोचेर गर्नुभयो भन्ने खालका कुराहरू बुझ्नलाई चाहिँ यो पुस्तकै पढ्नुपर्ने हुन्छ त्यसपछि नेपाली राष्ट्रिय मुद्रा यो नेपाली मुद्राहरू सङ्कलनमा पनि उहाँले एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु भएको रहेछ नेपाली मुद्राहरू त अहिले त एकदमै लोपनमुख अवस्थामा छन् र त्यही बेला पनि यो मुद्राहरू चाहिँ आवश्यक छ यो चाहिन्छ यो हाम्रो संस्कृति हो यसलाई जोगाउनु पर्छ भन्ने चेत राखेर उहाँले मुद्रा सङ्कलनमा पनि के कस्तो अग्रसर रहेर के कस्तो कार्यहरू गर्नुभयो कसरी कसरी मुद्राहरू चाहिँ सङ्कलन गर्नुभयो कतिपय कानुनी तरिकाबाट पनि जानुपर्ने हुन्छ यस्तो कुरामा र त्यस्ता खालका अप्ठ्याराहरूसँग चाहिँ उहाँ कसरी जुझ्नुभयो र कतिसम्म सफल हुनुभयो त भन्ने खालका कुराहरू हामी यो शीर्षकमा पढ्न पाउँछौँ त्यसपछि सत्र साल खोसिएको जागिर र फेरि पनि मुद्रा भन्ने शीर्षक रहेको छ जागिर खोसिएको विषयमा अनि सत्र सालको कुरा त नेपालको इतिहासको कुरा त हामीलाई थोरै बहुत थाहै हुन्छ र त्यसलाई पनि अझ स्पष्टसँग उहाँको जीवनमा चाहिँ यो सत्र सालको कुराले चाहिँ अनि जागिर खोसिएको कुराले कस्तो प्रभाव पर्यो त भनेर हामी यो पाठमा बुझ्न सक्छौँ त्यसपछि सेतो दरबार सम्झना आध्यात्मको बाटो प्राज्ञा पारमिता भन्ने शीर्षक रहेको छ यो यसमा चाहिँ उहाँले आध्यात्मलाई पनि अझ नजिकबाट निहाल्ने प्रयास गर्नुहुन्छ अनि आध्यात्मलाई उहाँ कसरी बुझ्नुहुन्छ को कोसँग को नजिक हुनुभयो आध्यात्मलाई बुझ्ने क्रममा भन्ने खालका कुराहरू हामी पढ्न पाउँछौँ त्यसै गरी खोजी अरनिको भन्ने शीर्षक रहेको छ यसमा चाहिँ चिन जाँदाखेरि चाहिँ त्यहाँ अरनिकोले बनाएका भवनहरू उहाँले देखेपछि चाहिँ अरनिको को, को हुन् कस्ता व्यक्ति थिए भन्ने कुरा उहाँले खोजी गर्नुहुन्छ अनि अरनिकाको बारेमा जान्नलाई चाहिँ उहाँलाई कसरी चाहिँ अघि बढ्नुपर्ने हुन्छ कतिको कठिनाइ हुन्छ उनी कूर वने वने को थिए कस्ता व्यक्ति थिए भनेर उहाँले जान्न खोज्नुहुन्छ र के के जान्नुहुन्छ त भनेर पनि यहाँ अरनिको बारेमा पनि हामी धेरै कुराहरू जान्न पाउँछौँ यो पाठबाट चाहिँ त्यसै गरी खस सभ्यताको मूल खोज्दै कर्णाली भन्ने शीर्षक छ यो चाहिँ उहाँ कर्णालीमा जानुभयो अनि खस सभ्यता को विषयमा त्यहाँका मान्छेहरूसँगै बसेर उहाँ कति अप्ठ्यारो त्यो समयमा कर्णाली जस्तो विकट कर ठाउँमा पुग्ने आर्ट गर्नु नै एकदमै ठुलो कुरा रहेछ अनि त्यसमाथि पनि उहाँ आफैले नेतृत्व गरेर एउटा टिम खडा गरेर चाहिँ उहाँ कर्णाली पुग्नुहुन्छ तर पुगिसकेपछि पनि सोचे जस्तो सजिलो त हुँदैन त्यहाँको मानिसहरूसँग घुलमिल भएर उनीहरूको संस्कृतिहरूको बारेमा जान्नु नै एकदमै गाह्रो विषय रहेछ तर त्यसका बावजुद पनि उहाँले चाहिँ कर्णालीको बारेमा खोजी गर्नुहुन्छ र कसरी के के कुरा उहाँहरूले थाहा पाउनुहुन्छ भन्ने लगायतका विषयहरू नै यो शीर्षकमा हामी पढ्न पाउँछौँ त्यसै गरी रङ्गमञ्च र म भन्ने शीर्षक छ चा, यसमा चाहिँ नेपाली रङ्गमञ्चको इतिहास लिच्छवी कालदेखि नै ने नेपाली रङ्गमञ्चको इतिहास कस्तो थियो त भनेर उहाँले वर्णन गर्नुभएको छ मलाई पढ्न एकदमै रमाइलो लागेको अर्को शीर्षक यो पनि हो अनि नेपाली रङ्गमञ्चमा उहाँले चाल्नुभएका कदमहरू अनि उहाँले लेख्नुभएका नाटकहरू सुनकेशरी र गायतका विभिन्न नाटकहरू उहाँले लेख्नुभएको रहेछ र उहाँले चाहिँ यो रङ्गमञ्चमा नाटक प्रदर्शनीको विविध छोटा मिठा अनुभवहरू अनि साना साना घटनाहरूलाई पनि राख्नुभएको छ बताउनु भएको छ अनि नेपाली रङ्गमञ्च अहिले जहाँ छ यो अवस्था अवस्थासम्म आइपुग्नलाई चाहिँ कहाँदेखि सुरु गरेको रहेछ र कसरी चाहिँ अहिलेको अवस्थासम्म आइपुग्यो त भन्ने कुरा पनि हामी यो पाठ पढेर चाहिँ एकदम छर्लङ्ग हुन सक्छौँ त्यसपछि नेपाली शब्दकोश भन्ने शीर्षक रहेको छ नेपाली शब्दकोशलाई चाहिँ बनाउन या बजारमा ल्याउन उहाँको भूमिकाको विषयमा पनि हामी जानकारी पाउन सक्छौँ त्यसपछि मैले देखेका चार राजा भन्ने शीर्षक छ यसमा चाहिँ राजाहरूसँगको उहाँको सम्बन्ध कस्तो थियो र कुन राजालाई चाहिँ उहाँले कसरी चिन्नुहुन्थ्यो कतिको नजिक हुनुहुन्थ्यो लगायतका कुराहरू छन् त्यसपछि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने शीर्षक छ यसमा चाहिँ यो राष्ट्रिय गान छान्ने समयको कुरा छ राष्ट्रिय गान छान्नलाई कसरी छान्नुभयो उहाँले र कस्ता खालका अनुभवहरू छन् त त्यो समयका भन्ने कुराहरू छ त्यसपछि किर्तिबाबु र आर्ट काउन्सिल भन्ने छ यो कीर्तिनिधिविष्टको कुरा छ उहाँको लागि कृर्तिनिधि विष्टको लागि चाहिँ सत्यमोहनजीले एउटा कविता नै पनि लेख्नु भएको रहेछ उहाँ र उहाँले चाहिँ कृतिनिधिविष्टलाई चाहिँ कसरी चिन्नुहुन्छ भन्ने कुराहरू हामी यो पाठमा चाहिँ जान्न पाउँछौँ त्यसपछि जीवित रहँदै हुलाक टिकट भन्ने शीर्षक छ राजपरिवारका सदस्य बाहेक अन्य व्यक्तिको फोटो यो हुलाक टिकटमा टाँसिनु नै एकदम बिरलै मात्रै हुने गर्दो रहेछ त्यसमाथि पनि अझ जीवित व्यक्ति चाहिँ हुलाक टिकटमा देखिनु भनेको त एकदमै ठुलो कुरा रहेछ यो कुरा पनि मलाई यो पुस्तक पढेपछि नै थाहा भयो र यो हुलाक टिकटको सन्दर्भमा पनि हामीले त एकदमै नयाँ कुराहरू पनि जान्न बुझ्न पाउँछौँ यो पाठबाट त्यसपछि उमेरले जुराएका उत्सवहरू भन्ने शीर्षक छ यसमा चाहिँ उहाँ सय वर्षको जब ठ्याक्कै उहाँ सय वर्षको पुग्नुभयो त्यसपछि उहाँलाई कस्तो अनुभव भयो त हो म त सय वर्षसम्म बाँचेँ भन्ने खालको अनुभव भएको अनि विभिन्न उत्सवहरू मनाइए यस्ता यस्ता कुराहरू हामी यो शीर्षकमा पढ्न पाउँछौँ त्यसपछि शरीर दान भन्ने शीर्षक छ उहाँले आफ्नो मृत्यु पर्यन्त पनि आफ्नो शरीर यदि कसैलाई खोज अनुसन्धानमा काम लाग्छ या के हुन्छ भने शरीर दान गर्न चाहन्छु भन्ने कुरा गर्नुभएको छ र अन्त्यमा जुरेली दर्शन भन्ने शीर्षकसँगै यो पुस्तकको अन्त्य हुन्छ जुरेली दर्शन भनेको मैले यो भिडियोको सुरुवातमै यहाँहरूलाई भनेको थिएँ जीवन चाहिँ एउटा जुरेली चरी जस्तो बाँच्नुपर्छ भनेर यसमा चाहिँ उहाँले यो जोन किट्सले लेख्नुभएको ओट टु नाइट एङ्गल भन्ने कविताको पनि धेरै कुरा गर्नुभएको छ त्यहाँ जोन किड्सले भन्नुभयो जस्तै चराहरूको जीवन कति स्वतन्त्र हुन्छ भनेर यस्ता प्रकारका कुराहरू चाहिँ हामी यहाँ पढ्न पाउँछौँ र अन्त्यमा चाहिँ उहाँका केही पारिवारिक अनि व्यक्तिगत तस्विरहरू पनि छन् यसरी तस्विरहरू पनि राखिएको छ यो तस्विरहरू हेरेर पनि हामी यो बेलाको बारेमा अनि यो परिवेशको बारेमा अझ स्पष्ट हुन सक्छौँ उहाँले यहाँ अगाडि हामीले पढ्दै जाँदाखेरि चाहिँ कुनै समयको वर्णन गरेको हामीले पढ्यौँ भने पछि पुस्तकको अन्त्यमा चाहिँ त्यही बेलाको तस्विरहरू देख्दा हामी अझ स्पष्ट या भनौँ अझ नजिक पनि हुन सक्छौँ बुकसँग र यति नै हो समग्रमा भन्नुपर्दा उहाँको जीवनी हो यो चाहिँ र उहाँले अनुभव गर्नुभएका भोग्नुभएका तिटा मिठा अनुभवहरूको कुरा यो पुस्तकमा उहाँले गर्नुहुन्छ र यो पुस्तक पढिसकेपछि चाहिँ हामीले उहाँलाई अझ नजिकबाट निहाल्ने अवसर पाउँछौँ र उहाँको भोगाइबाट हामीले पनि प्रेरणा लिन सक्ने ठाउँहरू पनि थुप्रै छन् मैले जीवनीहरू पढेको जीवनी मध्येबाट एकदमै यो इतिहाससँग एकदम नजिक रहन पाएँ यो जीवनी पढेर चाहिँ जस्तो मलाई अनुभव भयो र यदि हजुरहरूलाई चाहिँ इतिहासको बारेमा जान्न मन छ बुझ्न मन छ र सत्यमोहन जोशी को हुनुहुन्छ त उहाँले के कस्तो योगदान दिनुभएको छ हाम्रो देशको लागि र उहाँलाई शताब्दी पुरुष किन भनिन्छ त लगायतका कुराहरू चाहिँ यहाँलाई जान्न मन छ भने यो पुस्तक हजुरहरूको रोजाइमा पर्न सक्छ र यति भन्दै आजलाई मैले यो भिडियोको अन्त्य यहीँ गर्छु अन्त्यमा यदि हजुरहरूले मेरो युट्युब च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहेँ किनभने म फेरि फेरि मैले पढेका पुस्तकहरू लिएर आउने नै छु यहाँहरूसँग पुस्तकको विषयमा कुराकानी गरिरहने नै छु त्यति भन्दै आज मैले गिरीश गिरीले लेख्नुभएको सत्यमोहन भन्ने पुस्तक लिएर यहाँहरूसम्म उपस्थित भएको थिएँ र अब म यहाँहरू माझबाट विदा माग्न चाहन्छु धन्यवाद